टेलिभिजन। इरानमा अमेरिकाले लगायो नयाँ प्रतिबन्ध, सर्वोच्च नेता खमेनी पनि निशानामा। अमेरिकाले इरानमा नयाँ प्रतिबन्ध लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफैले प्रतिबन्ध लगाएको घोषणा गरेका हुन्। प्रतिबन्धको निशानामा इरानका प्रमुख नेता आयातुल्लाह अली खमेनीलाई पनि पारिएको बीबीसीले जनाएको छ। ट्रम्पले भनेका छन्, नयाँ प्रतिबन्ध अमेरिकी ड्रोनमा आक्रमण गरेका लगायतका कारण लगाइएको हो। नयाँ प्रतिबन्धको आदेश जारी गरेपछि ट्रम्पले व्हाइट हाउसमा भने इरानका सर्वोच्च नेता नै उनको सरकारबाट भएका सबै कामको जिम्मेवारी छन्। उनलाई उनको देशमा धेरै सम्मान दिइन्छ। उनी अन्तर्गत सबैभन्दा खतरनाक चिजहरू हुन्छन्, जसमा इस्लामिक रिभोल्युसनरी गार्डर्सका सेना पनि छ। यी प्रतिबन्धपछि इरानका सर्वोच्च नेता र उनीसँग सम्बन्धित व्यक्तिहरू सबै प्रकारको वित्तीय सहयोगबाट वञ्चित हुनेछन्। यसैबीच इरानले अमेरिकाले लगाएको प्रतिबन्धलाई युद्धलाई निम्तो दिने अर्को एक कदम भनेर टिप्पणी गरेका छन्। इरानका विदेश मन्त्री जावेद जफिरले ट्विट गरेर प्रतिबन्धलाई अमेरिकाको घृणित कूटनीति भनेका छन्। उनले लेखेका छन्, ट्रम्प प्रशासन युद्धको प्यासी छ। इरान र अमेरिका बीच केही हप्ता यता लगातार तनाव बढ्दै गएको छ। अमेरिकाले इरानमा हटाइएका सबै प्रतिबन्धलाई सन् 2018 मे महिनाबाट फेरि लागू गरेको थियो। सन् 2015 इरानसँग परमाणु सम्झौता भएपछि प्रतिबन्ध हटाएको थियो। अमेरिका र इरानको सम्बन्धमा फाटो तब आउन थाल्यो जब अमेरिकाले गत वर्ष एकतर्फी रूपमा सम्झौताबाट अलग भएको घोषणा गर्यो। त्यसको केही समयपछि इरान पनि सम्झौताबाट आंशिक रूपमा अलग भयो। अमेरिका र इरान बीच टकराव जारी रहेकै बेला खाडीमा रहेका साउदीका तेल ट्याङ्करमा हमला भए। हमलाको दोष अमेरिकाले इरानमाथि लगाउँदै आएको छ। इरानले भने यो आरोपको खण्डन गरेको छ। साथै इरानले 27 जुनदेखि आफ्ना परमाणु कार्यक्रमलाई अन्तर्राष्ट्रिय मापदण्डभन्दा पनि बढाउने घोषणा गर्यो। त्यसको केही दिनपछि अमेरिकाको एक ड्रोनलाई इरानले आकाशबाट खसालिदियो। इरानले आफ्नो सिमानाभित्र छिरेकाले उक्त ड्रोनलाई खसालेको बताएको छ। तर अमेरिकाले भने उक्त ड्रोन अन्तर्राष्ट्रिय समुद्री सिमानामै रहेको बेला इरानले खसालेको बताउँदै आएको छ।